साथीहरु यो चाहिँ कोरीमा फुलेको फुलहरु है अहिले भर्खरै फुलेको फुलहरु हो यो अब केही समय पछाडी यो फुलहरु चाहिँ यही हराउँछ है एर्सा गुम्बाहरु पनि भेटिँदो रहेछ यहाँ खोज्यो अनि अहिले पानी पनि पर्दियो त्यो कारणले गर्दाखेरि चाहिँ अझै नै कन्डिसन मेरो एकदमै राम्रो छैन अब हैन तर यो हिमाल यसरी खुलेको देख्दाखेरि चाहिँ एकदमै यो चाहिँ तपाईहरुको यो चाहिँ यासा गुम्बा भन्छ चाहिँ हाम्रो काशी जिल्लाकै यो चाहिँ यहाँ हाम्रो कोरीमा चाहिँ अहिले चाहिँ सफा गर्दै हुन्छ हाम्रो सोल्टीले हेर्नुस् है यस्तो सामानहरु पाउँछ हाम्रो देशमा यो संसारमै पाउँदैन हैन सोल्टी पाउँदैन नेपालमा मात्रै पाउने चिज हो हैन दाजु ओन्ली नेपाल ल अब चाहिँ यसमा हामीले तातो पानी हालेर चट्ट कफी खाने कुरा हुन्छ साथीहरु है गाउँतिर कफी खाने स्टाइल छुट्टै हुन्छ फेरि यहाँ कफी मेसिन हुँदैन हातले मामाले ठक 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 पारेर बनाएको कफी चाहिँ अब हामीले चाहिँ यहाँ खाने कुरा हुन्छ साथीहरु दाइ दिदीहरूले चाहिँ यो बनायो भने चाहिँ के हुन्छ दाजु यस्तो चाहिँ सबैले बनाउँदो रहेछ कि त्यही भएर हजुर हो त्यस्तो के स्पेशल छ र दिजु यस्तो यो बनाउनेमा यो हैन स्पेशलै हुन्छ अरे यो के अरे देउराली अरे देउराली बनाएको यो चाहिँ ए हजुर हजुर रक्षा गर्छ ए हामी यात्राको क्रममा चाहिँ रक्षा गर्छ यसले हजुर हजुर नमस्ते साथीहरु यति बेला चाहिँ अहिले हामी चाहिँ अन द वे टु कोरी भनौँ है अहिले चाहिँ हामी चाहिँ अलिकति नयाँ डिफ्रेन्ट बाटोबाट जाँदैछौँ यो बाटोबाट चाहिँ जाँदाखेरि चाहिँ हामी चाहिँ हाम्रो ट्रेकलाई चाहिँ एकदमै छुट्याउन सकिन्छ किन भन्दाखेरि चाहिँ हामी सिक्लेस आउन लाग्ने बेलानेरबाट चाहिँ थोरै तलबाट चाहिँ एउटा बाटो छ त्यो बाटोबाट चाहिँ छिरेर चाहिँ हामी मोटरसाइकलमै आइयो भने चाहिँ हामी इबुको झरनासम्म चाहिँ हामी बाइकमा जान सकिन्छ र इबुको झरनासम्म हामी बाइकमा जान सकियो भने हामी चाहिँ होबुसम्म चाहिँ एकदमै नजिक हुन्छ र फर्कने बेलामा पनि हामीलाई चाहिँ धेरै नजिक पर्छ त्यो कारणले गर्दा चाहिँ हामी चाहिँ यो बाटोमा जाँदैछौँ अलिकति बाटो चाहिँ अल्मलियो बिचमा तर अब चाहिँ राइट बाटोमा चाहिँ हिँड्दैछौँ अब भाइले यहाँ बाइक राइड गर्दैछन् र हामी चाहिँ जाँदैछौँ कोरी सिधै माथि नदी यहाँबाट खसियो भने सिधै माथिमा हो हाम्रो उद्धार गरेर लैजाने कप्तालाउँछ त्यस्तो हो बाटो नि के रु यार यो भगवान् कुन ठाउँमा आइयो जस्तो भइसक्यो यार कस्तो ठाउँ हो यो के ठाउँ हो यो हाइडो पार्कै हो नि होइन यतैबाट हो एकदमै खतरनाक बाटो हामी हिँड्दैछौँ साथीहरू यो बाटो चाहिँ अलिकति तपाईहरुलाई चाहिँ हामी रेकमेन्डै गर्न चाहन्नौँ किन भन्दाखेरि यो बाटो एकदमै डरलाग्दो छ प्लस एकदमै रिस्की पनि लाग्यो हामीलाई चाहिँ यो बाटो चाहिँ यो हाइडो मेन चाहिँ यो हाइडो पावरको बाटो हो अब हामी आइहालियो अब फेरि अब फर्किने कुरा पनि भएन त्यो भएर हामी चाहिँ यही बाटो आइयो अहिलेलाई तर रोमाञ्चक चाहिँ एकदमै रोमाञ्चक पनि छ है बाटो चाहिँ ट्याक्क खोलाको छेउमा तपाईँको यो बाटो छ यो खास हाइडो पावरको बाटो मेन चाहिँ हाइडो पावरको सामानहरू आवत जावत गर्नको लागि चाहिँ बनाएको बाटो हो यो खास चाहिँ है ओहो साथीहरू अहिले त हामी यो झरनाको नजिक आइसक्यो साथीहरू डेन्जर ठुलो हो कटिन्छ गर्नु त पठाइदिने हो कटाइदिनु पर्दैन जुत्ता भिजेको रे है यता पनि आज अहिले चाहिँ हामी यो यदीको चाहिँ झरनामा आइपुग्यो यहाँनिर चाहिँ एकदमै फर्निचर पनि छ यहाँ माथि चाहिँ यो सैनिक इलाका पनि हो र एकदमै राम्रो छ ठाउँ यो मेन चाहिँ यहाँको झरना चाहिँ एकदमै स्पेसली एकदमै दामी यसको अब महिमा त गरेरै सकिँदैन साथीहरू है अब हामीले चाहिँ जस्तो तसो यहाँसम्म चाहिँ मोटरसाइकल लिएर आइयो भनौँ होइन यो चाहिँ अलिकति रिक्स नै लियो भनौँ न यो अलिकति खत्रै रिक्स लियो क्या हामीले होइन लाइफमा चाहिँ होइन भाइले र मैले अब यसलाई चाहिँ यहीँ राखेर चाहिँ हामी चाहिँ अगाडि बढ्ने होला सायद अब सो गाइस अब हामी हाम्रो यात्रा चाहिँ सिजिल के छ यार अब चाहिँ हामी ट्रक पाएको छौँ है साथीहरू है हामीले ट्रक पाएको छ ट्रकमा चढेर चाहिँ हामी होबुसम्म गइन्छ आज चाहिँ हामी होबुमा बसिन्छ भोलिबाट चाहिँ हाम्रो ट्रेक सुरु हुन्छ है साथीहरू सियोर बाइक यस्तो खोला कति राम्रो छ खोला है यो त डाइरेक्ट यो कपुचेबाट आएको खोला हो कि माथि ग्लासियरबाट आएको खोला हो ग्लासियर पग्लेर भर्खरै झरेको खोला डुब्थ्यो बाइक त्यत्रो खोलामा कहाँ बाइक हाल्न सक्छ हाम्रो टायरै डुबिहाल्छ त्यही राखेर हिँड्ने टायरै डुबिहाल्छ
त्यो बनाउनु सकिँदैन कसले देखेछ होला यस्तो ठाउँ हेर्नु न आम्मामामामामा यस्तो स्वर्ग त्यो ढुङ्गा कति ठुलो हो यार अचम्मको कुरा चाहिँ के भयो भन्दा साथीहरू हाम्रो ट्रेक चाहिँ बल्ल सुरु भएको चाहिँ किन भन्दाखेरि चाहिँ हामी सिक्लेसबाट चाहिँ के भन्छ त्यो झर्नासम्म पनि चाहिँ हामी बाइकमा आइयो त्यस पछाडि फेरि हामीले हाइड्रो पावरको गाडी पाइयो त्यस पछाडि चाहिँ हामी चाहिँ अब यहाँ होबुमा आइपुगेको छौँ र होबुबाट चाहिँ हाम्रो चाहिँ रियल ट्रेक सुरु भएको छ यहाँबाट चाहिँ हामी लगभग अब 1 घन्टा जति चाहिँ ट्रेक गरेर चाहिँ हामी रेस्ट गर्छौँ त्यसपछि बल्ल भोलि बिहान चाहिँ हामी चाहिँ कोरीको लागि जान्छौँ साथीहरू है जहिले हामी ट्रेकमा हिँड्ने बित्तिकै पानी परिहाल्छ यो अचम्मको कुरा चाहिँ म खै किन हो ल साथीहरू अहिले चाहिँ हामी यो होबुको झोलिङ्गे पुलमा आइपुगिसकेका छौँ है यो चाहिँ अब हिमालबाट बगेर आएको पानीको चाहिँ यहाँ चाहिँ खोला बगिरहेको छ र अब चाहिँ हामी चाहिँ रियल ट्रेक अन्तर्गत अब चाहिँ हामी चाहिँ जाँदैछौँ अब हामी चाहिँ अब यो खोलाबाट चाहिँ हामी चाहिँ दुईतिर छुट्टिन मिल्छ एकतिर कपुचे जान मिल्छ भने एकतिर चाहिँ कोरी जान मिल्छ हामी चाहिँ अब कोरीतर्फ जाँदैछौँ है र साथीहरू अहिले चाहिँ हामी चाहिँ यो कपुचे र कोरी जाने मेन नाकामा आइपुगेछौँ यहाँनिर यस्तो खालको चाहिँ हाम्रो सुशील भाइ फेरि लाल लाल रङ्गी भएर चाहिँ हिँडिरहेको छन् है कपुचे चाहिँ यो साइडबाट गइन्छ चाहिँ बोर्ड फालिदिएको रहेछ अहिले यो चाहिँ कोरी जाने बाटो हेर्न सक्छ ओहो वाउ यस्तो यो खानेकुरा हो यो है साथीहरू यो खानेकुरा भाँच यो यो फेरि खाम न यार भाँचमा यार भाँच न भाँच यार ल साथीहरू खानेकुरा हो यो चाहिँ हामी चाहिँ खाइन्छ यसलाई हामीले है अब है खानुपर्छ सुशील यार वास्तवमा यो ट्रेकहरूमा चाहिँ जब यो झोलुङ्गे पुलहरूमा जसरी हामी चाहिँ यो खोलाहरू यसरी बगेको ठाउँबाट हिँडिन्छ नि यो बेला आउने आनन्द छ नि जुन यो आनन्दको छुट्टै मजा छ होइन यो कुरा चाहिँ अब मैले वर्डमा बयान गर्न सकिनँ यसको लागि चाहिँ तपाईँहरूले चाहिँ आफू नै आएर चाहिँ ट्रेक गरेर नै यसो चाहिँ मजा लिनुपर्छ कि यो भिडियो हेरेर मजा आउँदैन के वास्तवमा यति मजा आइरहेको छ नि मलाई होइन यो तपाईँको यसरी यो खोला बगिरहेको छ यसरी सर्र होइन यतापट्टि यसरी बगिरहेको छ यो अनि माथिपट्टि हिमाल यस्तो मजाले खुलिरहेछ होइन त्यसपछि हिउँ परिरहेछ त्यो कुहिरोहरू यो इन्भाइरोमेन्ट चाहिँ रियलमै आएर एक्सपिरियन्स गर्नुको मजा भिडियो हेरेर हुँदैन साथीहरू एक्चुअली आउनुपर्छ यस्तो ठाउँहरू घुम्नुपर्छ साथीहरू ल साथीहरू अहिले चाहिँ हामी यो जङ्गलको बिचै हिँड्दैछौँ है यस्तो खालको चाहिँ बाटो छ अलि यो अफ सिजनको ट्रेक पनि भयो अब बर्खा लाग्दै पनि गइरहेछ पानी झरीहरू पनि बिस्तारै अब सुरु हुने टाइम लागिसक्यो अब लगभग हामी त यो तपाईँहरूले यो भिडियो हेर्दाखेरि त असार होला तर हामी यो जेठको अन्तिमतिर चाहिँ आएको छौँ यस्तो खालको छ यो एकदमै हरियो ग्रिनरी इन्भाइरोमेन्ट छ अहिले चाहिँ यहाँनिर चाहिँ अहिले चाहिँ हामी एकदमै घनघोर जङ्गलको बिचमा आइसकेका छौँ हेर्नु हाम्रो भाइ र म छौँ यति बेला सास पर्न लगाइसक्यो हेर्नुहोस् यहाँ बाटोमा यो बनाउनु लागेको चाहिँ रहेछ घुम्ती है सुशील जङ्गल चाहिँ निकै घनघोर छ अहिले अघि चाहिँ हामी निकै उकालो ठाडो बाटो चाहिँ छिचलियो अब चाहिँ सम्मु खालको बाटो यस्तो खालको सजिलो बाटो आएको छ है अब चाहिँ अहिले चाहिँ अलिकति सासै फुल्यो जस्तो भएन है ल साथीभाइहरू हामी चाहिँ बिस्तारै हिँड्दै हाम्रो दाजुभाइ चाहिँ यो नौला खर्का भन्ने ठाउँमा चाहिँ यहाँ चाहिँ आइपुगियो यो चाहिँ अलिकति राम्रो रहेछ ठाउँ यहाँ यस्तो खालको ठाउँ रहेछ अब हामीले चाहिँ अब यो बाटोमा हिँड्दै मामासँग अहिले चाहिँ भेट भएको थियो हामीले के कुरा थाहा पायौँ भन्दाखेरि चाहिँ कोरीमा चाहिँ अहिले चाहिँ एकदमै फुल फुलिरहेको छ डार्लिङ्सहरू दामी फुल्सहरू फुलिरहेको छ भन्ने कुरा भयो अब त्यहाँ गएर चाहिँ हामीले फुलहरूको भिडियो चाहिँ तपाईँहरूलाई देखाउने कुरा हुन्छ साथीहरू यो विषयमा के भन्नुहुन्छ सुशील सर तपाईँ देखाउने प्रयासमा छौँ एकदम थाकेको अवस्था छ अझै उकालो छ है होइन अब त्यहीँ होला आज यहीँ बसोबास हुन्छ हाम्रो आज यतै बसिन्छ होला हामी लिचीको बुटहरू छ साथीहरू गुड मर्निङ फ्रम नौला यो नौला भन्ने ठाउँमा छौँ यति बेला चाहिँ हामी चाहिँ अहिले चाहिँ ठ्याक्क बिहान ठ्याक्क सनराइज भएर चाहिँ हिमाल यस्तो मजाले खुलिरहेछ है हेर्नु त यो हिमाल आमा बिहान हिमालको दर्शन गर्नु पाइयो साथीहरू है र अबको केही क्षणमा चाहिँ अब हामी चाहिँ ब्रेकफास्ट गरेर चाहिँ अब फेरि माथितिर जान्छौँ तपाईँहरू चाहिँ अब यो माथि चाहिँ कोरी जाँदै हुनुहुन्छ भने चाहिँ अब अलिक गाह्रो हुन्छ भने चाहिँ यो
यहाँनिर चाहिँ बसेर जानुभयो भने चाहिँ धेरै ठिक हुन्छ। किन भन्दा तपाईँको बाटो चाहिँ आधी जति चाहिँ लगभग 2 घन्टा जति चाहिँ तपाईँ हिँडेर यहाँ आएर बस्नुभयो भने फेरि बिहान उठेर जाँदाखेरि चाहिँ तपाईँहरूलाई धेरै सजिलो हुन्छ है। अब हामीलाई चाहिँ त्यस्तो लाग्यो, हामी चाहिँ अलिकति छिटै आएको भएर चाहिँ यहाँ बसेर माथि जाँदैछौँ साथीहरू। हिमाल चाहिँ यस्तो मजाले बबालै खुलिरहेछ है हिमाल चाहिँ। आमामा चाहिँ हामी यो हाइड्रो पावरको यो पाइपलाइनको बाटो अगाडि बढ्दैछौँ साथीहरू। अब यहाँबाट चाहिँ लगभग अब 3 घन्टाको ट्रेक भन्ने कुरा छ। अब हाम्रो हिँडाइको हिसाबले चाहिँ हामी 4 घन्टा जति लाग्छ कि भन्ने हो, तर अब हिँड्दै जाउँ कति समय लाग्छ। पुरीबाट चाहिँ खच्चडहरूमा चाहिँ सामान लिएर चाहिँ फर्किँदै हुनुहुन्छ यहाँ। यसरी चाहिँ यो जङ्गलमा उहाँहरूलाई हामीले यसरी आउँछ है खच्चडहरू। कति टाइम लाग्छ अब हामीलाई तपाईहरुलाई? हजुर कोरी पुग्न त तपाईहरुलाई लाग्न नि 6-7 घण्टा त अझै यम गाह्रो होला जस्तो त है। कहाँबाट झरे यार यो मान्छे गिराबेला 5 घन्टा लाग्छ है। अझै नि अहिले हुकुबाट हो हुकुबाट होइन यहीँ तलबाट ए नौलोबाट नौलोबाट तलै फाल्दिँदै त्यो त कति बजी निस्किनु भएको हामी 6, 7, 8 बजीतिर भनेपछि तपाईँहरू 6 घन्टा जति त लाग्छ अझै लाग्छ है। ठिक छ, केही छैन, रमाइलो भइरह होइन यता है। यस्तै छ साथीहरू गाउँले जीवन, के गर्नु होइन। साथीहरू अहिले चाहिँ हामी जङ्गलको बिचमा छौँ र हामी चाहिँ कोरी ट्रेकको लागि चाहिँ हिँड्दैछौँ। अहिले चाहिँ यो इन्भाइरोमेन्ट चाहिँ एक्कासी चेन्ज भएर कुहिरो लाएर अँध्यारो भएको छ। अनि यो जङ्गल हेर्नुहोस् न साथीहरू, कस्तो खालको जङ्गल होला। एक्लै आउँदा त डर लाग्छ होला हौ, भूत आउला जस्तो कि साथीहरू। हेर्नु न कस्तो खालको जङ्गल, कुहिरो भरिएको, तर कति रोमाञ्चक छ यो जङ्गल हेर्नु त साथीहरू। एकदमै रोमाञ्चक छ क्या। मजाले यहाँ ध्यान बस्ने होइन, मेडिटेसन गर्ने जस्तो ठाउँहरू छ कि। यस्तो ठाउँमा बस्नुको, यस्तो ठाउँमा आउनुको आनन्द नै छुट्टै छ। वास्तवमा हामी यो सहरको सुविधाहरू छोडेर गाउँमा आउनु, यो ट्रेकिङ आउनुको मेन उद्देश्य नै यही हो कि साथीहरू। हेर्नु त यस्तो खालको जङ्गल, यो खालको प्राकृतिक आनन्द, खोलाको आवाज होइन। हेर्नु न यो रुखहरू पनि कति राम्रो देखिन्छ भने क्या यहाँनिर चाहिँ। हेर्नु त हाम्रो सुशील बाप्स यता आउँदैछन्। कस्तो अनुभव भइरहेछ सुशील? एकदम रमाइलो, एकदम आनन्द, नेचुरल हावा, एकदम आनन्द। तपाईँहरू नि आउनुहोस् घुम्नको लागि, घुम्नुपर्छ। ओके, गाह्रो चाहिँ हुन्छ है अलिअलि साथीभाइहरू। त साथीहरू अब हामी लगभग कोरीको नजिक आएको छ। यहाँनिर चाहिँ एकदमै फुलहरू फुलेर निकै राम्रो देखिएको छ साथीहरू है। हिमाल त अहिले खुलेको छैन, सायद भोलि बिहानसम्म हामीलाई हिमालले एक झल्को दिन्छ कि भन्ने आश त लागिरहेको छ के अरे। हेरौँ, लेट्स सी। पर्पल कलरको फुलहरू, थरी फुलहरू फुलेछ यहाँ। ल साथीहरू, जस्तो तस्तो यो हाम्रो करपु होइन कोरीमा आइपुगे साथीहरू। मलाई त हेर्नुहोस् लेक लाएर चाहिँ हेर्नुहोस् गाह्रो भयो। लगभग ब्ल्याक आउटै भइसकेको थियो होइन। यहाँ भाइहरूले बल्ल उद्धार गरेर यहाँ माथिसम्म लिएर आयो। अझै नि घुमाइरहेको छ। लक भनौँ जस भाग्यले चाहिँ जस हेर्नुहोस् त आमा यो खुले यार, मलाई त अझै नि घुमाइरहेछ, भुनुनु पारिरहेछ। मेन चाहिँ गल्ती भयो क्या साथीहरू, मेरो चाहिँ गल्ती के भयो भन्दाखेरि चाहिँ मैले बाटोमा चाहिँ लाली गुराँस खानु हुन्थेन। मैले लाली गुराँस टेन्जर धेरै खाइदिएँ होइन। त्यो लाली गुराँसको सेन्टले नै खासमा चाहिँ अझै नै हानिरह।
सेन्टले नै मान्छेलाई चाहिँ के भन्छ अरे यो लेक लाग्दो रहेछ। मैले झन् मारी लाली गुराँस खाइदिएको लगभग त्यो बाटोमै ब्ल्याक आउट नै भएर हुने जस्तै कन्डिसनमा बल्ल बल्ल आइपुगेँ भनौँ न। यहाँ यो कटेजसम्म आयो, लसुन ससुन खाएर यताउति अलिकति रेस्ट गरिसके पछाडि चाहिँ अनि पानी पनि परिदियो क्या, फेरि पानी पनि परिदियो। त्यो कारणले गर्दाखेरि चाहिँ अझै नै कन्डिसन मेरो एकदमै राम्रो छैन अब होइन। तर चाहिँ यो हिमाल यसरी खुलेको देख्दाखेरि चाहिँ एकदमै हाम्रो खै त मैले देखेको छैन, तर एनिवे यो रेकर्ड भइरहेछ। यस्तो छ, राम्रो छ यहाँनिर, एकदमै राम्रो रहेछ। अहिले कन्डिसनमा छैन साथीहरू, म एकदमै राम्रो भ्यू खोलिरहेछ, हेर्न सक्नुहुन्छ है। यस्तो बवाल भ्यू खोलिरहेछ। भाइले यहाँ फोटोसोटो खिच्नु खोजिरहेछ, मलाई गाह्रो भइरहेछ, घुमाइरह बमिट आउला जस्तो भइरहेछ। सो केही समय पछाडि चाहिँ मैले अब केही एक्टिभिटीहरू गर्छु होला सायद।